एभ्रीवान, वेलकम टु माई च्यानल। सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसन यसरी रहिसकेको छु र स्टोरीहरू पक्कै पनि सुन्ने कोसिस गरेर, इम्प्लिमेन्ट गर्ने कोसिस गरेर, साथ सपोर्ट दिनु, कमेन्टहरू गर्नु, तपाईँहरूको लाइफमा अलिकति पनि केही एड गर्न सक्यो भने म खुसी हुन्छु है। मेरो एम भनौँ अथवा के भनौँ त्यो इच्छा छ र हुन्छ, स्टोरी सुरु गर्छु। पक्कै पनि सुनेर साथ दिनुहुनेछ। के हो भने, एकजना हात्तीको स्टोरी हुन्छ यो चाहिँ। एकजना मान्छे चाहिँ डुल्न भनेर हिँडन भएको हुन्छ, घुम्दै हिँडन भएको हुन्छ, जङ्गल जस्तो ठाउँमा आउँछ। घुङ्घा ठुलो जङ्गल त होइन, तर नर्मल सानोतिनो यसो जङ्गल हुन्छ। अनि त्यहाँनिर चाहिँ एकजना हात्तीलाई बाँधेर राखेको हुन्छ। अनि उहाँ चाहिँ के कारणले छक्क पर्नुहुन्छ भने, त्यो डोरी एकदमै कमजोर हुन्छ कि, एकदम पुरानो डोरी, अलिकति बल लगायो भने हात्तीले त्यो डोरी चुडिन्छ के, तर हात्तीले बल लगाउँदैन कि। अनि त्यो देखेर चाहिँ, अनि हात्तीको, अनि त्यहाँ एउटा मास्टर हुनुहुन्छ, त्यहाँ हेर्ने होइन, हात्तीलाई ट्रेनिङहरू दिने अथवा ऊहरू गराउने हेर्ने उहाँ हुनुहुन्छ। अनि त्यसपछि उहाँले त्यो एकदम के सोधौँ सोधौँ भएर, यतिकै नसोधिकन बस्नै नसकेर, अनि सोध्नु पनि सोध्नुहुन्छ, अनि यो हात्तीलाई त यो डोरी त एकदम हुँदैन र चुडाउँदैन र हात्तीले भन्दाखेरि, अह चुडाउँदैन, तर हात्तीले त अलिकति बल लगायो भने चुडाउनु जस्तो देख्छु त डोरी त, अन्तखेरि उसले बल लगाए कोसिस गर्यो भने त चुडाउन सक्छ। तर उसले, मैले सानै हुँदा यो हात्तीलाई लिएर आएर बाँधेको, त्यतिखेर यो डोरी बलियो थियो होइन, बलियो थियो, र त्यतिखेर यति धेरै कोसिस गर्यो यो हात्तीले, सकेन, किनभने त्यतिखेर अलिक सानै थियो, बल अलिकति पुगेन होइन। तर अहिले ऊ ठुलो हुँदै गयो, बल पुग्छ। तर उसले के सोच्यो भने, पहिला कतिचोटि कोसिस गर्छ, ट्राई गर्छ, उसले सक्दैन, त्यही भएर अब मैले नसक्ने नै रहेछु भनेर उसले ट्राई गर्न नै छोडिदिएको हुन्छ। त्यही भएर उसले यो चुडाउन सक्दैन कि, उसले कोसिसै गर्दैन भनेर बताउनुहुन्छ। अनि त्यसपछि साँच्चै त्यो मान्छे छक्क पर्छ र त्यहाँबाट निस्किन्छ, सोच्दै निस्किन्छ कि, हाम्रो मान्छेको लाइफ पनि यस्तै त हो नि है, भन्दै कि साँच्चै है, हामीले पनि कतिचोटि ट्राई गरेको हुन्छौँ, कतिचोटि ट्राई गरेको हुन्छौँ अनि भएन भनेर, ओहो म सक्दिनँ रहेछ, यो मेरो लागि होइन रहेछ, यो होइन रहेछ, उस्तो होइन रहेछ भनेर, के मेरो प्र्याक्टिस पुगेको थिएन कि, अथवा मैले त्यो कुराहरू बुझ्ने, कति कुराहरू बुझ्दै थियो कि, त्यो कुराहरू सोच्नुपर्छ के है। र कोसिस कहिले पनि खेर जाँदैन, त्यही भएर कोसिस गर्न नछोड्नु र अझै बिजनेस गर्न चाहनुहुन्छ। अनि अरू हरेक त्यो एक्जामहरू हुन्छ नि, अब भनौँ न सरकारी एक्जामहरू, त्यस्तो झन् पासहरू गर्नको लागि झन् कतिचोटि ट्राईहरू गर्नुपर्ने हुन्छ, ऊहरू गर्नुपर्ने हुन्छ, कोसिसहरू गर्नुपर्ने हुन्छ। यस्तोमा त सानोदेखि एक दुईचोटि कोसिस गरेर हार मान्नेहरूले त पक्कै पनि त्यो सक्सेस अचिभ गर्न सक्नुहुन्न कि, बिजनेस पनि एकैचोटि त हुँदैन भने जस्तो, तपाईँको अब पहिले बिजनेस गर्छु भन्ने आइडिया छ भने पनि, तपाईँको त्यो आइडिया इम्प्लिमेन्ट तपाईँले बिजनेस गर्ने बेलासम्म कुन चाहिँ बिजनेस गरिरहनु भएको हुन्छ त्यो थाहा हुँदैन कि। कतिको स्टोरी सुन्छु म है, मैले यो स्टार्ट गर्छु भनेर गरेको थिएँ, तर त्यसमा अलिकति ऊ भएन, अनि मैले अर्को कोसिस गरेँ, अनि फेरि त्यो होइन, अर्को फेरि ट्राई गरेँ, त्योभन्दा यो पो स्कोप रहेछ, त्योभन्दा यसमा पो यसरी पो गर्ने रहेछ भनेर, मैले तरिका हरेक चिजहरू परिवर्तन गरेर धेरैचोटि फेल भएँ, अनि बल्ल म सक्सेसफुल भएँ भनेर बताउनुहुन्छ कि। त्यो सब फेल भएको होइन, त्यो त सबै लर्निङ, तपाईँको लागि शिक्षा, जे पनि कुराहरू सिक्नुभयो त्यो सबैको त्यो शिक्षाहरू चाहिँ लास्टको एउटा त्यो जुन सक्सेसफुल भएको थियो नि बिजनेस, त्यसमा लगेर लगाउनु भयो कि है। त्यही भएर मैले हारेँ, सकिनँ, मलाई आउँदैन, भएन भनेर बस्नेवाला त होइन, हामी हात्ती जस्तो त होइन, हात्तीभन्दा धेरै बुद्धिमानी बनाउनु भएको छ, ज्ञान बुद्धि दिनुभएको छ, भनेपछि त्यसको प्रयोग गर्न जान्नुपर्छ क्या है। थ्याङ्क यू एभ्री वान, हेभ अ नाइस डे। कोसिसहरू गर्नु, पक्कै एक न एक दिन सफल हुनुहुन्छ, एकचोटि न एकचोटि त तपाईँको पालो आउँछ आउँछ, किनभने उपरवालाले हरेकको निम्ति दिएर पठाउनु भएको छ। थ्याङ्क यू एभ्री वान, हेभ अ नाइस डे।